जापानले प्रवेश खुलाए पनि भारी कागजी प्रक्रियाले गर्दा नवप्रवेशीहरूको जापान प्रवेशमा बाधा देखिएको छ। जापानले अन्ततः कोभिड महामारीका कारण लगाएको यात्रा प्रतिबन्ध नोभेम्बर 8 हटाएको छ। लगभग 370,000 विदेशीहरू जो जापान आउनको लागि पर्खिरहेका छन् उनीहरूमा केही राहत मिलेको छ, तर एक असामान्य रूपमा बोझिलो आवेदन प्रक्रियाको कारण जापान प्रवेश कुरिरहेकाहरूको पर्खाइ लम्बिने देखिएको छ। 40 बढी देशका विद्यार्थीहरूलाई स्वीकार गर्ने काई जापानी भाषा विद्यालयका करिब 150 विद्यार्थीहरू जापान प्रवेश पर्खिरहेका छन्, तर हालसम्म प्रवेश आवेदनका लागि कडा नियमका कारण तीमध्ये 44 मात्रै प्रवेशका लागि तत्काल आवेदन दिन सक्छन्। विद्यालयका प्रतिनिधि हिरोको यामामोतोले भने यदि केही सहज प्रक्रिया गरिएन भने केही विद्यार्थीहरूले जापानमा पढ्न छोड्नेछन्। प्रवेश प्रतिबन्ध फुकुवा हुनुको अर्थ हो कि छोटो अवधिको बसाइमा व्यापारिक यात्रुहरू, विदेशी विद्यार्थीहरू र प्राविधिक प्रशिक्षार्थीहरूले अब उनीहरूलाई कम्पनी र विद्यालयहरूको निरीक्षणमा राख्ने कार्यक्रम अन्तर्गत प्रवेश गर्न सक्नेछन्। तर आवेदन प्रक्रिया पूरा गर्न प्रायोजन गर्ने कम्पनीहरूको लागि झन्झटिलो र चुनौतीपूर्ण छ। सरकारले 7 पर्यवेक्षण अवधिमा यातायातका लागि विस्तृत नियमहरू बनाएको छ, जुन 3 क्वारेन्टिन नियम पनि हो। यस्ता यात्रुहरूले जापान आएपछिको क्वारेन्टिन अवधिमा एक्सप्रेस ट्रेनहरू, सिनकान्सेन बुलेट ट्रेनहरू, आरक्षित सिटहरू सहित वा आरक्षित सिटहरू भएका बसहरू मात्र चढ्न सक्छन्। अर्थात् उनीहरूको लागि तोकिएका सिट भएका सार्वजनिक सेवा मात्र प्रयोग गर्न पाउँछन्, अन्यथा निजी सवारीको साधन मात्र प्रयोग गर्नुपर्दछ। तर जापानले प्रमुख विमानस्थल नारिता र हानेदादेखि यस्ता तोकिएका सेवा उपलब्ध यातायातको साधन अत्यन्त न्यून मात्रामा व्यवस्था गरेको छ। नयाँ नियमानुसार नवप्रवेशीहरूको आवेदन, आगमनको सूची, लिखित प्रतिज्ञा र विस्तृत यात्रा कार्यक्रमसहित 6 फारमहरू बुझाउनु पर्दछ। कागजातहरू उनीहरूको सम्बन्धित उद्योगहरूको निरीक्षण गर्ने मन्त्रालयहरूले अनुमोदन गरेको हुनुपर्छ। यसको अर्थ हो, नेपालको हकमा भन्नुपर्दा, यसअघि बुझाएको बाहेक 6 कागजात आवश्यक पर्नेछ, जुन जापानको कम्पनीले स्वीकृत गरेर नेपालमा बुझाउनुपर्ने केही कागजात नेपाल पठाएपछि मात्र आवेदन दिन सकिन्छ। नोभेम्बर 8 कम्पनीहरूलाई नै विदेशी आगमन यात्रीको क्वारेन्टिन आवास, यातायात र स्वास्थ्य जाँचको व्यवस्था गर्ने जिम्मा दिइएको छ, जुन पहिले सरकार र सार्वजनिक स्वास्थ्य केन्द्रहरूले जिम्मा लिने गरेका थिए। यसबाहेक जापान स्थित कम्पनीले धेरै मन्त्रालय र निकायहरूमा फारमहरू बुझाउनुपर्ने भएकाले यो बुझपूर्ण रहेको एक सिपिङ कम्पनीले जनाएको छ। नयाँ भिसा बाहकको प्रवेश खुलाए पनि दैनिक आगमनका लागि अझै 3500 यात्रु सङ्ख्या सीमित रहेको छ। यो महिनाको अन्त्यमा दैनिक प्रवेश 5000 पुर्याइने जापान सरकारले बताएको छ। थप रूपमा पूर्ण रूपमा खोप लगाएका व्यावसायिक यात्रुहरू र विदेशी व्यापार यात्राहरूबाट फर्किएका जापानी नागरिकहरूले कम्पनीको निगरानीमा रहेमा उनीहरूको क्वारेन्टिन अवधि 3 घटाउन सक्नेछ। उता अमेरिकाले भने पूर्ण रूपमा खोप लगाएका आगन्तुकहरूलाई क्वारेन्टिन बस्नु नपर्ने गरी प्रवेश दिने घोषणा गरिसकेको छ। हामीले प्रत्येक व्यापार यात्रीको लागि आवेदन बुझाउनुपर्छ, ट्रेडिङ हाउसका एक अधिकारीले भने। हामी हरेक पटक यो गर्न सक्छौँ भन्ने केही निश्चित छैन। सरकारले 3 क्वारेन्टिन पछि आवश्यक दिनको सुपरिवेक्षण अवधिको लागि उपयुक्त यातायातका साधनको लागि असामान्य रूपमा विस्तृत नियमहरू पनि बनाएको छ। आगमन गर्ने यात्रीहरू केवल एक्सप्रेस ट्रेनहरू चढ्न सक्छन्, जसमा सिन्कान्सेन बुलेट ट्रेनहरू, आरक्षित सिटहरू वा आरक्षित सिटहरू भएका बसहरू समावेश छन्। केइदानरेन भनेर चिने जापान बिजनेस फेडरेसनले सरकारलाई आवेदन प्रक्रिया र नियमहरू सरल बनाउन आग्रह गरेको छ। कम्पनीहरू, विद्यालयहरू र व्यवसायहरूलाई आवेदन प्रक्रियामा मद्दत गर्न सोमबार स्थापना गरिएको कल सेन्टरमा सम्पर्क गर्न र प्रक्रिया बुझ्नै कठिनाइ भएको उनीहरूले बताएका छन्। अक्टोबर 1 लगभग 370,000 विदेशीहरूको जापानको भिजा स्वीकृत भइसकेको थियो, तर प्रवेश प्रतिबन्धका कारण जापान आउन सकेका थिएनन्। तीमध्ये 70% विद्यार्थी र प्राविधिक प्रशिक्षार्थीहरू रहेको सरकारी तथ्याङ्कले देखाएको छ।
भिसा जारी गरिएको क्रम अनुसार प्रवेश आवेदनहरू स्वीकार गरिने नियम रहेको छ। अर्थात् 2020 को जनवरी मार्च अवधिमा भिसा स्वीकृत भएकाहरूले मात्र नोभेम्बर महिनामा आवेदन दिन सक्छन्। त्यसभन्दा पछि सिओई पाएकाले आवेदन दिन डिसेम्बर महिना कुर्नुपर्छ। यसको अर्थ अझै पनि नव प्रवेशीहरूले लामो समयको प्रतीक्षाको सामना गर्नुपर्नेछ। उचित क्वारेन्टिन संयन्त्रहरू सुनिश्चित गर्न र कोरोना भाइरस संक्रमण वृद्धि हुनबाट जोगाउन भन्दै जापानले दैनिक आगमन यात्रीहरूको संख्या लगभग 3500 संख्यामा नै सीमित राखेको छ। यदि हालकै नियमानुसार प्रतिदिन 3500 यात्री मात्र प्रवेश सीमा राखियो भने 370,000 मानिसहरूलाई जापान प्रवेश गर्न कम्तीमा 100 दिन भन्दा बढी लाग्नेछ। किनभने 3500 यात्रु प्रवेशको संख्या नव प्रवेशी मात्र नभई जापान प्रवेश गर्ने सबै संख्याको कुल गणना हो। जनवरी 2020 कोभिड-19 संक्रमण विस्फोट हुनु अघि जापान दैनिक आगमन औसत संख्या 140,000 भन्दा कम थियो। हालको प्रवेश यात्रु संख्या बढाएर 5,000 पुर्याए पनि कोभिड संक्रमण पूर्वको केवल 4% मात्रै प्रवेश अनुमति हुनेछ। जापानले नव प्रवेशीहरूलाई खुलाए पनि झन्झटिलो प्रक्रियाका कारण विद्यार्थी, इन्टर्न र रोजगार भिसामा आउने व्यक्तिहरूका लागि अझै लामो समय कुर्नुपर्ने देखिएको बारेको यो विस्तृत समाचार जापान समाचार .com को वेबसाइट, फेसबुक पेज र टिकटकमा राखिएको छ। कृपया हेर्नुहुन अनुरोध गर्दछौँ।